ओके सो अब छ पालो हाम्रो क्वेशन नम्बर 22 को र क्वेशन नम्बर 22 चाहिँ हाम्रो एसी अल्टरनेटिङ करेन्ट को एलसीआर सर्किट भन्ने टपिक सँग रिलेटेड छ र एलसीआर सर्किट सँग रिलेटेड एउटा चाहिँ हाम्रो बोर्ड एक्जाममा लङ क्वेशन आउँछ है त ठ्याक्कै यही फर्मेटमा आउँछ र कहिलेकाहीँ चाहिँ हाम्रो इम्पिडेन्स एलसीआर सर्किट को इम्पिडेन्स को लागि डेरिभेसन गर भनेर पनि भन्न सक्छ बट क्वेशन लगभग यस्तै किसिमको हुन्छ सो हामी क्वेशन नम्बर 22 मा चाहिँ एउटा 8 मार्क्स को क्वेशन सल्भ गर्दै छौं है त ल सो क्वेशन नम्बर 22 मा छ हाम्रो क्वेशनले के भनेको छ हेरौं इन गिवन फिगर अ इंडक्टिव एलसीआर सीरीज सर्किट इज गिवन है ल सो एउटा एलसीआर सर्किट चाहिँ हाम्रो क्वेशनमा एउटा दिएको छ र यसमा चाहिँ सर्किट दिएको छ हाम्रो एसी सप्लाई गरेको छ सो अल्टरनेटिङ ईएमएफ को भ्यालु छ v = v नट sin ओमेगा t है त voltage across inductor is VL voltage across capacitor is VC and voltage across resistor is VR भनेर चाहिँ रिप्रेजेन्ट गरेको छ अब क्वेशन नम्बर 22 को ए मा के भनेको छ what is the impedance of the circuit है सो एलसीआर सर्किट को इम्पिडेन्स भनेको के हो भनेर चाहिँ उले सोध्यो है त सो 2 नम्बर भनेको छ हामीले कहिल्यै पनि आन्सर लेख्ने बेला वेट हेरेर चाहिँ हामीले आन्सर लेख्नु पर्ने हुन्छ सो अब हामीले 2 मार्क्स को भनेको छ इम्पिडेन्स सर्किट को डेफिनेसन मात्रै लेखेर पुग्दैन है डिफाइन गरिदियो सबै त्यति मात्र लेख्ने यसमा चाहिँ एडिशनल उले के माग्न खोज्या हो भनेपछि एलसीआर सर्किट को इम्पिडेन्स भनेको चाहिँ के हो र एलसीआर सर्किट को इम्पिडेन्स कति हुन्छ भन्ने कुरा चाहिँ उले इंगित गर्न खोजेको छ त्यो कुरा उले माग्न खोजेको छ त्यसैले यसलाई 2 मार्क्स भनेको छ है त ल सो हामीले एलसीआर सर्किट को इम्पिडेन्स लाई डिफाइन गर्नु पर्यो भने हामी के भन्न सक्छौं भनेपछि इट इज द टोटल अपोजिसन to the alternating current or AC flowing through the circuit containing inductor, capacitor and resistor भन्न चाहिँ हामी भन्न सक्छौं यो भनेको सर्किट को टोटल रेसिस्टेन्स अथवा टोटल अपोजिसन हो है जसलाई हामी के भन्छ इम्पिडेन्स भनेर भन्छौं है त ल सो इम्पिडेन्स लाई जेड ले इन्डिकेट गर्छ र जेड को युनिट चाहिँ हाम्रो ओहम नै हुन्छ है रेसिस्टेन्स को जस्तै किनभने इम्पिडेन्स भनेको पनि सर्किट को टोटल अपोजिसन यानी कि टोटल रेसिस्टेन्स अफ एल सी एन्ड आर सो इम्पिडेन्स ले चाहिँ हाम्रो combined effect है so impedance represents the combined effect of resistance capacitive reactance and inductive reactance भन्ने कुरा चाहिँ हामीले लेख्नु पर्ने हुन्छ है त ल सो लेख्नु पर्यो भने हामी यसरी लेख्ने 2 नम्बर को लागि यति लेख्नै पर्छ है त जस्तै the impedance of LCR series circuit is the total opposition to the alternating current है to the alternating current that flows through the circuit containing के contain गर्छ सर्किट ले containing inductor L है capacitor C and resistor R है त ल so it is अथवा it represents the combined effect of resistance R है त्यसैगरी inductive reactance जसलाई हामी XL भन्छौं X भनेको रिएक्टेन्स L भनेको इंडक्टिभ एन्ड अर्को के छ त हाम्रो क्यापेसिटिभ रिएक्टेन्स
सो क्यापेसिटिभ रिएक्टेन्स ल जसलाई हामी के भन्छौं XC है त ल र इम्पिडेन्सलाई Z ले डिनोट गर्छ सो हामी लेख्न सक्छौं इट इज डिनोटेड बाइ Z and given by ल सो LCR सर्किट को इम्पिडेन्स हामी के लेख्न सक्छौं Z इक्वल्स टु रूट ओभर हाम्रो फर्मुला छ R स्क्वायर प्लस XL माइनस XC का होल स्क्वायर है त ल अनि त्यसपछि यसको युनिट के हुन्छ भन्यो भने युनिट अफ Z इज के हुन्छ त हाम्रो ओम हुन्छ ठीक छ बिकज यो भनेको के हो त रेसिस्टेन्स नै हो ल सो अब होयर हामीले यहाँ चाहिँ डिफाइन गर्नु पर्यो भने होयर R भनेको रेसिस्टेन्स यो सबलाई थाहा छ R भनेको के त R इज रेसिस्टेन्स है युनिट ओम हुन्छ अनि XL भनेको यल ओमेगा हुन्छ अथवा यल इन्टु ओमेगा भनेको फेरि 2πf लेख्न सक्छौं हामी सो XL लाई भन्छ इन्डक्टिभ रिएक्टेन्स के भन्छ इन्डक्टिभ रिएक्टेन्स त्यसैगरी XC भनेको चाहिँ 1/c ओमेगा हुन्छ अथवा 1/c इन्टु ओमेगा भनेको 2πf है र यसलाई भन्छ क्यापेसिटिभ रिएक्टेन्स के भन्छ क्यापेसिटिभ रिएक्टेन्स चाहे इन्डक्टिभ रिएक्टेन्स होस् चाहे क्यापेसिटिभ रिएक्टेन्स हो दुईटैको युनिट के हुन्छ त ओम नै हुन्छ र यहाँ F भनेको फ्रिक्वेन्सी हो ओमेगा भनेको चाहिँ एंगुलर फ्रिक्वेन्सी सो फ्रिक्वेन्सीलाई हर्जमा मेजर गर्छ भने एंगुलर फ्रिक्वेन्सीलाई रेडियन पर सेकेन्ड मा मेजर गरिन्छ है त ल सो 2 नम्बरको लागि हामीले व्हाट इज द इम्पिडेन्स अफ सर्किट भन्यो भने 2 नम्बरको लागि यति कुरा लेख्नै पर्छ है त सो तिमीहरुले यो नलेखिकन हुँदैन ठीक छ सो अब डेफिनेसनको 1 नम्बर अनि त्यसपछि यसको म्याथमेटिकल एक्सप्रेसनको 1 नम्बर र सबै सिम्बलको हामीले मिनिङ पनि लेखिदिया छ यहाँबाट 2 मार्क्स मज्जाले आउँछ है त ल सो क्वेशन नम्बर 22 को ए मा चाहिँ यति लेख्नै पर्छ है त ल सो त्यसैगरी अब हामी जान्छौं क्वेशन नम्बर 22 कै बी मा है त ल सो क्वेशन नम्बर 22 कै बी मा चाहिँ हामी जाउँ के भनेको छ क्वेशनले when and what will be the maximum value of current find frequency when current is maximum whether capacitive or reactance or inductive reactance should be increased to get maximum current भन्यो है ल सो यसमा 3 मार्क्स को क्वेशन रहेछ यो चाहिँ र यसमा चाहिँ थुप्रै क्वेशनहरु लुकेका छन् है ल सो अब जस्तै के कुराहरु लुकेका छ भनेर चाहिँ मैले एकदमै राम्रोसँग पढ्ने हो भने एकचोटी हामी हेरौं क्वेशनमा क्वेशनले भने when and what will be the maximum value of current है यहाँ दुईटा क्वेशन छ when भनेको कतिखेर र what भनेको कति हुन्छ क्वेशनले भन्यो maximum value of current कति बेला र करेन्ट कति हुन्छ when भनेको कतिखेर हुन्छ what भनेको कति हुन्छ भन्ने क्वेशनले ल सो अब हामीले एलसीआर सर्किटमा हामीले के थाहा छ भनेपछि करेन्टको फर्मुला I भनेको छ हाम्रो V/Z है अथवा हामीले यदि अल्टरनेटिङ ईएमएफ लाई E लेखेका छ भने E/Z है त ल सो अब यहाँ V लेखेका छ त्यसैले मैले V लेखे अथवा V डिवाइड बाइ हाम्रो चाहिँ के छ Z भनेको R स्क्वायर प्लस XL माइनस XC का होल स्क्वायर है ल सो यो भनेको हाम्रो के हो त करेन्ट निकाल्ने फर्मुला हो अल्टरनेटिङ करेन्ट ठीक छ ल अब क्वेशनले भन्यो करेन्ट कति बेला म्याक्सिमम हुन्छ र कति हुन्छ ठीक छ सो यो रिलेसनले के सो गर्छ भनेपछि I को जुन भ्यालु छ है I को जुन भ्यालु छ त्यो Z सँग इन्भर्सली प्रोपोर्शनल छ है अर्थात इम्पिडेन्स है इम्पिडेन्स बढी छ भने I कम हुन्छ इम्पिडेन्स कम छ भने I बढी हुन्छ है ल सो यसको मतलब करेन्ट कति बेला म्याक्सिमम हुने रहेछ है सो दिस इम्प्लाइज दैट I म्याक्सिमम हुनको लागि हाम्रो के हुनु पर्छ त Z मिनिमम हुनु पर्छ है सो इम्पिडेन्स मिनिमम भयो भने करेन्ट म्याक्सिमम हुन्छ सो अब हामी भन्न सक्छौं नि
अब करेन्ट कति बेला म्याक्सिमम होला व्हेन भन्यो भने कति बेला म्याक्सिमम हुन्छ जब इम्पिडेन्स को भ्यालु मिनिमम हुन्छ अनि म्याक्सिमम करेन्ट कति हुन्छ भन्यो भने I equals to V divided by अब Z मिनिमम को भ्यालु कति हुन्छ त्यति राख्यो भने हाम्रो म्याक्सिमम करेन्ट आउँछ ल सो हामी अब यसको आन्सर लेखौं so current will be maximum when impedance of the circuit है impedance of the circuit is minimum है ल so minimum ठीक छ so I maximum हुनको लागि है that is for I equals to I maximum हुनको लागि है for I equal to I max Z equals to Z minimum हुनु पर्छ है त ल अब मिनिमम Z कति हुन्छ भन्यो भने Z मिनिमम हुनको लागि एउटा कन्डिसन छ है र जुन कन्डिसनमा Z मिनिमम हुन्छ त्यो कन्डिसनमा maximum current flow through the given LCR circuit र यो कन्डिसन जुन कन्डिसनमा सर्किटमा मैक्सिमम करेन्ट फ्लो हुन्छ त्यो कन्डिसनलाई भन्छौं हामी इलेक्ट्रिकल रिजोनेन्स के भन्छौं हामी इलेक्ट्रिकल रिजोनेन्स र इलेक्ट्रिकल रिजोनेन्स त्यति बेला हुन्छ जब Z मिनिमम हुन्छ र Z मिनिमम त्यति बेला हुन्छ जब R² सँग एड हुने टर्म 0 हुन्छ है सो भनेको मतलब R² प्लस 0 हुनु पर्यो भनेको मतलब XL माइनस XC को भ्यालु 0 हुनु पर्यो है सो which is possible only if है कति बेला हुन्छ त जब XL माइनस XC को भ्यालु 0 हुन्छ है सो XL माइनस XC को भ्यालु 0 हुन्छ भनेको मतलब जब इन्डक्टिभ रिएक्टेन्स र क्यापेसिटिभ रिएक्टेन्स को भ्यालु बराबर हुन्छ है त ल सो XL इक्वल टु XC भएपछि हाम्रो के हुने रहेछ त करेन्ट म्याक्सिमम हुने रहेछ है त ल सो व्हेन को आन्सर आयो नि व्हेन भन्यो भने कति बेला म्याक्सिमम हुने रहेछ जब Z मिनिमम हुन्छ र Z कति बेला मिनिमम हुन्छ जब इन्डक्टिभ रिएक्टेन्स र क्यापेसिटिभ रिएक्टेन्स को भ्यालु बराबर हुन्छ है त ल सो अब म्याक्सिमम करेन्ट है सो देयरफोर I maximum है I maximum इक्वल टु हुन्छ हाम्रो V डिवाइड बाइ Z मिनिमम कति बेला हुने रहेछ जब XL माइनस XC को भ्यालु 0 हुन्छ अर्थात यो 0 हुने बित्तिकै R² प्लस 0 भनेको R² सो रुट भित्र R² भनेको यहाँ R मात्रै हुन्छ है त ल सो म्याक्सिमम करेन्ट यति हुन्छ ठीक छ ल सो यो बल्ल चाहिँ हाम्रो फर्स्ट पार्टको आन्सर आयो व्हेन कति बेला हुन्छ जब Z मिनिमम हुन्छ है र कति हुन्छ भन्यो म्याक्सिमम करेन्ट इक्वल टु हुन्छ सो अल्टरनेटिङ भोल्टेज है सो VRMS डिवाइड बाइ कति हुन्छ त हाम्रो रेसिस्टेन्स है रेसिस्टेन्स भएपछि हाम्रो के हुन्छ करेन्ट म्याक्सिमम हुन्छ है त ल फर्स्ट पोर्सन को आन्सर भयो त्यसपछि अब सेकेन्ड पार्टमा के छ फाइन्ड फ्रिक्वेन्सी व्हेन करेन्ट इज म्याक्सिमम ल सो जब करेन्ट म्याक्सिमम हुन्छ त्यति बेला फ्रिक्वेन्सी कति हुन्छ भन्यो भने ल सो हामीले क्लासमा अस्ति भर्खरै पढेको छ जुन कन्डिसनमा अथवा जुन फ्रिक्वेन्सीमा करेन्ट म्याक्सिमम हुन्छ त्यो फ्रिक्वेन्सीलाई हामी रिजोनेन्ट फ्रिक्वेन्सी भनेर भन्छौं र क्वेशनले इन्डाइरेक्टली के मागे रहेछ त रिजोनेन्ट फ्रिक्वेन्सी मागेको रहेछ है त ल सो हामी अब यहीबाट चाहिँ डिराइभ गर्न सक्छौं सो यो कन्डिसन हो रिक्वायर्ड कन्डिसन है अब यसैले फर्दर लेख्यो भने XL भनेको L इन्टु ओमेगा R है यो भनेको करेन्ट म्याक्सिमम हुने कन्डिसन हो र यो कन्डिसनको फ्रिक्वेन्सीलाई रिजोनेन्ट फ्रिक्वेन्सी भन्छ सो L इन्टु ओमेगा R है रिजोनेन्ट भन्न खोजे हो इक्वल्स टु 1/C ओमेगा इन्टु R है त ल सो यहाँबाट के देखिन्छ भनेपछि यहाँबाट हाम्रो आउँछ ओमेगा रिजोनेन्ट को स्क्वायर इक्वल्स टु 1/LC है ल सो और ओमेगा R इक्वल्स टु यो स्क्वायर को साथमा गयो भने रुट बन्छ
रुट अन्डर 1 भनेको 1 नै हुने हो, डिभाइड बाइ कति हुन्छ 1 बाइ रुट अन्डर एलसी है ल। सो त्यसपछि ओमेगा भनेको कति हुन्छ त, ओमेगा भनेको 2 पाई एफ है ल। सो ओमेगा भनेको 2 पाई एफ रिजोनेट इक्वल्स टू 1 बाई रुट अंडर कति हो त एलसी। देयरफोर एफ रिजोनेट इक्वल्स टू हुने रहेछ 2 पाई डिवाइड में गयो 1 बाई 2 पाई रुट अंडर एलसी है त ल। सो दिस इज द फ्रिक्वेन्सी at which current is maximum and this frequency is called resonant frequency। यो frequency लाई के भन्छ अरे resonant frequency ल। सो यो frequency लाई हामी के भन्ने रहेछौं त resonant frequency ल। सो अब सेकेन्ड पार्ट को आन्सर भयो है, हामी बी मै छौं, थुप्रै क्वेशन छ यहाँ। अब भनेको छ whether capacitive reactance or inductive reactance should increase to get maximum current ल। यसले भन्यो करेन्ट म्याक्सिमम हुनको लागि के इन्डक्टिभ रिएक्टेन्स इन्क्रिज गर्नुपर्छ कि क्यापासिटिभ रिएक्टेन्स इन्क्रिज गर्नुपर्छ है, ठीक छ। सो हामीले देखिसक्यौं करेन्ट म्याक्सिमम हुनको लागि न इन्डक्टिभ रिएक्टेन्स इन्क्रिज हुनुपर्छ न क्यापासिटिभ रिएक्टेन्स इन्क्रिज गर्नुपर्छ है, बल्कि के हुनुपर्छ त इंडक्टिव रिएक्टेंस र कैपेसिटिव रिएक्टेंस को भ्यालु बराबर हुनुपर्छ, ठीक छ। यहाँ कन्डिसन आछ नि त XL इक्वल टू XC भयो भने Z मिनिमम हुन्छ र जुन कन्डिसनमा Z मिनिमम हुन्छ त्यो कन्डिसनमा करेन्ट म्याक्सिमम हुन्छ है त ल। सो अब के लेख्ने त नेइदर न इंडक्टिभ रिएक्टेन्स इन्क्रिज गर्नुपर्छ न क्यापासिटिभ रिएक्टेन्स इन्क्रिज गर्नुपर्छ है, बरु इंडक्टिभ रिएक्टेन्स र क्यापासिटिभ रिएक्टेन्स को भ्यालु बराबर हुनुपर्छ भन्ने कुरा लेख्नु पर्यो ल। सो नेइदर इंडक्टिभ रिएक्टेन्स नर कैपेसिटिव रिएक्टेन्स, neither inductive reactance nor capacitive reactance should be increased for maximum current ला I max मात्र लेख दिए। सो बरु rather both reactants should be equal है, should be equal, that is सर्टकट में भन्नु पर्यो भने that is for I equals to I max, I को भ्यालु म्याक्सिमम हुनको लागि सो इंडक्टिभ रिएक्टेन्स XL should be equal to कैपेसिटिभ रिएक्टेन्स XC है ल। सो यो सबै कुराहरु एकदमै राम्रोसँग प्रेजेन्ट गर्न सक्यो भने बल्ल चाहिँ हाम्रो 3 मार्क्स को क्वेशन 3 मार्क्स चाहिँ हाम्रो आउने भयो है त ल। सो 3 मार्क्स को लागि हामीले यो सबै कुराहरु एकदम राम्रोसँग रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ है त ल। सो क्वेशन नम्बर 22 को बी पनि सक्यो है ल। सो अब हामी जान्छौं क्वेशन नम्बर 22 कै सी मा है त, र 22 को सी चाहिँ म पहिला इरेज गर्नु पर्यो है त ल। सो पहिला यो म इरेज गर्छु। यदि कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनु होला है त। सो अब चाहिँ हामी क्वेशन नम्बर 22 को सी मा जान्छौं है त, र क्वेशन नम्बर 22 को सी मा एकदम सर्ट क्वेशन रहेछ 1 नम्बर को। यसमा क्वेशनले के भनेको छ व्हाट डज V नट एन्ड I नट रिप्रेजेन्ट्स ल। सो V नट र I नट ले के रिप्रेजेन्ट गर्छ भन्यो है ल। सो हियर V equals to V naught sin omega t, यो अल्टरनेटिंग EMF को भ्यालु हो, अल्टरनेटिंग वोल्टेज, एंड I अल्टरनेटिंग करेन्ट को भ्यालु लेख्नु पर्यो भने I equals to I naught sin omega t भनेर हामी लेख्छौं है ल। सो यहाँ V naught जुन छ यो V naught ले के रिप्रेजेन्ट गर्छ भन्यो भने V naught रिप्रेजेन्ट्स पीक और maximum value of alternating EMF
है। त्यसै गरी आई नटले के रिप्रेजेन्ट गर्छ भने आई नट रिप्रेजेन्ट्स द पिक और मैक्सिमम है। पिक भने पनि हुन्छ मैक्सिमम भने पनि हुन्छ मैक्सिमम भ्यालु अफ अल्टरनेटिङ करेन्ट ल अल्टरनेटिङ करेन्ट ठीक छ। सो यति मात्रै लेखेपछि हाम्रो 1 मार्क्स आउँछ किनभने क्वेशनले सीधा सोधेको छ कि भी नट र आई नटले के रिप्रेजेन्ट गर्छ भनेको छ क्वेशनले। सो यस्तो अवस्थामा हामीले के भन्नु पर्यो भी नटले पिक भोल्टेज र आई नटले चाहिँ पिक करेन्टलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त ल। सो अब चाहिँ हामी क्वेशन नम्बर 22 कै डी मा जान्छौं ल। सो क्वेशन नम्बर 22 को डी मा एउटा न्यूमेरिकल रहेछ 2 मार्क्स को। सो न्यूमेरिकल ले के भनेको रहेछ हेरौं है त ल। सो क्वेशनले भनेको छ द मैक्सिमम क्यापेसिटेन्स अफ भेरिएबल क्यापेसिटर इज 33 pf ल। सो गिवन पनि सँगसँगै लेखौं हामी। सो गिवन दैट ल। सो के भनेको छ क्यापेसिटेन्स दिएको छ। सो क्यापेसिटेन्सलाई हामी सी लेख्छौं र सी इक्वल्स टु छ हाम्रो 33 pf है। सो pf भनेको पिको फेराड ठीक छ। सो पिको भनेको हाम्रो कति हुन्छ 33 into 10 का पावर -12 फेराड है। सो क्वेशन मा क्यापेसिटेन्स को भ्यालु कि एमएफ मिली फेराड भन्न सक्छ। मिली भन्यो भने 10 का पावर -3 ले मल्टिप्लाई गर्ने कि त म्यू एफ भन्न सक्छ। म्यू एफ भनेको माइक्रो फेराड है। सो द एसआई युनिट अफ क्यापेसिटेन्स इज फेराड। सो माइक्रो फेराड भनेको छ भने त्यसलाई हामीले फेराडमा कन्भर्ट गर्नै पर्छ र माइक्रो फेराड भनेको छ भने इन्टु 10 का पावर -6 भन्ने है त र कि त पीएफ भन्न सक्छ। क्यापेसिटेन्सको भ्यालु पीको फेराडमा दिन सक्छ। पीको भन्ने बित्तिकै 10 का पावर -12 एफ भनेर चाहिँ बुझ्नु पर्ने हुन्छ है त। सो मैले के भने यदि मिली फेराड भनेको छ भने इन्टु 10 का पावर -3 फेराड लेख्ने। माइक्रो फेराड भनेको छ भने इन्टु 10 का पावर -6 ले मल्टिप्लाई गर्ने र पीको भनेको छ भने इन्टु 10 का पावर -12 फेराड यसरी चाहिँ मल्टिप्लाई गरेर फेराडमा कन्भर्ट गर्ने है त ल। सो अनि के भनेको छ व्हाट शुड बी द सेल्फ इन्डक्टेन्स टु बी कनेक्टेड टु दिस क्यापेसिटर ल। सो एल को भ्यालु कति हुनु पर्छ अरे एल सँग सी कनेक्ट गर्नु छ फर द नेचुरल फ्रिक्वेन्सी अफ एलसी सर्किट टु बी 810 किलोहर्ट्ज ल। सो फ्रिक्वेन्सी कति हुनु पर्छ अरे एलसीआर सर्किट को 800 एलसी सर्किट को 810 किलो हर्ट्ज है त ल। सो करेस्पोन्डिङ टु एएम ब्रोडकास्ट बैंड अफ रेडियो नेपाल है। सो एम्प्लिट्युड मोडुलेसन ब्रोडकास्ट बैंड अफ रेडियो नेपाल भन्न खोज्या हो। सो क्वेशनले चाहिँ नेचुरल फ्रिक्वेन्सी अथवा रिजोनेटिङ फ्रिक्वेन्सी एफ को भ्यालु 810 किलोहर्ट्ज हुनको लागि एलसी सर्किटमा यदि सी को भ्यालु 33 पिको फेराड छ भने इन्डक्टेन्स कति हेनरी है। इन्डक्टेन्स को युनिट हेनरी हुन्छ। सो कति हेनरी को इन्डक्टेन्स यदि हामीले कनेक्ट गर्न सक्यौ भने यति फ्रिक्वेन्सी को हाम्रो चाहिँ एम्प्लिट्युड आउँछ भन्ने कुरा चाहिँ छ है। सो यसलाई हामी रिजोनेट फ्रिक्वेन्सी भन्दा पनि हुन्छ ठीक छ। सो एएम ब्रोडकास्ट भनेको छ। सो वी have for resonating frequency ल resonating frequency को हाम्रो लागि हामीले के हुनु पर्छ। सो एफ आर इक्वल्स टु हुन्छ 1/2 पाई √LC है त ल। सो अब चाहिँ हामीले निकाल्नु छ एल को भ्यालु। सो म के गर्छु भनेपछि यहाँ 2 पाई ले मल्टिप्लाई गर्छु 2 पाई इन्टु एफ रिजोनेन्ट इक्वल्स टु 1/√LC है त √LC ल। सो अब रुट हटाउनलाई म के गर्दिन्छु स्क्वायर गरिदिन्छु ठीक छ ल। रुट मैले लेखेन त्यसैले मैले स्क्वायर गर्दै स्क्वायर लेख्ने बित्तिकै रुट लेख्न परेन। सो एकै साइडमा स्क्वायर गर्न पाइदैन दुई साइडमा गर्नु पर्यो। 2 पाई मल्टिप्लाई भयो अनि स्क्वायरिङ अन बोथ साइड भएर हाम्रो रुट पनि हट्यो है त ल। सो और अब हामीले निकाल्नु छ सी को भ्यालु। सो यहाँ चाहिँ 2 को स्क्वायर 4 हुने भयो पाई को स्क्वायर पाई स्क्वायर हुने भयो एफ रिजोनेन्ट को स्क्वायर एफ रिजोनेन्ट स्क्वायर हुने भयो ल। सो इक्वल टु 1 का स्क्वायर 1 हुने भयो एल का स्क्वायर एल स्क्वायर इन्टु सी का स्क्वायर
सी स्क्वायर हुने भयो है त ल सो रेजोनेन्ट फ्रिक्वेन्सी किलो हर्जमा छ यसलाई पनि हामीले हर्जमा कन्भर्ट गर्नुपर्ने हुन्छ 810 इन्टु किलो भनेको 10 का पावर 3 हर्ज है त ल सबैले एसआई मा कन्भर्ट गर्ने अनि बल्ल आन्सर केमा आउँछ त एसआई मै आउँछ सो एल निकाल्नु छ म एल यो साइडमा ल्याउँछु सो एल स्क्वायर इक्वल्स टु हाम्रो कति हुने भयो 1/4 पाई स्क्वायर अनि एफ रेजोनेन्ट को स्क्वायर इन्टु सी को स्क्वायर ल अब एल को भ्यालु यदि हामीले निकाल्नु पर्यो भने यो स्क्वायर अर्को साइडमा गएर के बन्छ रुट बन्छ यो स्क्वायर अर्को साइडमा गएर रुट बन्छ र रुट भन्ने बित्तिकै 1 रुट अन्डर 1 भनेको 1 नै हुने भयो 4 रुट भित्र गयो भने 2 हुने भयो पाई स्क्वायर रुट भित्र गयो भने पाई हुने भयो एफ आर स्क्वायर रुट भित्र गयो भने एफ आर मात्र हुने भयो सी स्क्वायर रुट भित्र गयो भने सी मात्रै हुने भयो है त ल सो यदि हामीले सबै भ्यालु राख्यौ यहाँ 1 डिवाइड बाइ 2 पाई इन्टु एफ आर भनेको 810 इन्टु फेरि के छ 10 का पावर 3000 इन्टु सी चाहिँ छ हाम्रो 33 इन्टु 10 का पावर माइनस 12 है त ल सो यदि यो सबै भ्यालुलाई हामीले क्याल्कुलेटरमा राख्यौं भने सो हाम्रो आन्सर आउँछ L इक्वल्स टु 1.16 इन्टु 10 का पावर माइनस 3 हेनरी है त ल सो दिस इज द आन्सर है अथवा चाहिँ तिमीहरूले यसलाई मिली हेनरीमा रिप्रेजेन्ट गर्नु छ भने के लेख्न सक्छौ 1.16 इन्टु 10 का पावर माइनस 3 भनेको मिली भइहाल्छ है सो एमएच लेख्न सकिन्छ बट यो जरुरी छैन हामीले एसआई मै आन्सर निकाल्ने हो है त ल सो यसरी चाहिँ तिमीहरूले कुनै पनि क्वेशन तिमीहरूले यसरी सल्भ गर्नुपर्ने हुन्छ है त ल सो हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि हाम्रो एलसीआर सर्किट यानी कि अल्टरनेटिङ करेन्ट सँग रिलेटेड एउटा 8 नम्बरको क्वेशन आउँछ है जसरी पनि आउँछ र क्वेशन सजिलो किसिमको हुन्छ र क्वेशन चाहिँ कस्तो कस्तो किसिमको आउँछ भन्यो भने क्वेशन कि त इम्पिडेन्सको लागि डेरिभेसन गर भन्छ अब कसको कि त एलआर सर्किटको लागि भन्ला है कि त हाम्रो चाहिँ एलसी सर्किटको लागि भन्ला है कि त चाहिँ हाम्रो एलसीआर सर्किटको लागि भन्छ है एलआर सर्किटको लागि हामीले इम्पिडेन्स गर्नु पर्यो भने इम्पिडेन्सको फर्मुला आउँछ आरजेड इक्वल्स रुट अन्डर आर स्क्वायर प्लस एक्सएल को स्क्वायर एलसी सर्किट छ भने चाहिँ हाम्रो सरी एलसी सर्किट हाम्रो सिलेबसमा छैन है सो हाम्रो सिलेबसमा बरु सीआर सर्किट छ एलसी सर्किट छैन किनभने एलसी सर्किट इलेक्ट्रोम्याग्नेटिक ऑक्सिलेशनमा जान्छ सो यो सिलेबसलाई ब्याचलरमा समावेश गरेको छ सीआर सर्किट है सीआर सर्किटमा जेड निकाल्नु पर्यो भने हाम्रो रुट ओभर आर स्क्वायर प्लस एक्ससी को स्क्वायर अनि एल कम्पोनेन्ट कम्बाइन भयो भने जेड को भ्यालु कति आउने रहेछ त हाम्रो रुट ओभर आर स्क्वायर प्लस एक्सएल माइनस एक्ससी का होल स्क्वायर है ल सो यसको लागि डेरिभेसन गर भन्न सक्छ या फेरि यही फर्मुलाहरु युज गरेर तिमीहरूले इम्पिडेन्स क्याल्कुलेट गर्नुपर्ने हुन सक्छ भोल्टेज एक्रॉस इन्डक्टर VL क्याल्कुलेट गर्नुपर्ने हुन्छ भोल्टेज एक्रॉस क्यापेसिटर VC क्याल्कुलेट गर्नुपर्ने हुन सक्छ भोल्टेज एक्रॉस रेसिस्टर VR क्याल्कुलेट गर्नुपर्ने हुन्छ र तिमीहरूले चाहिँ सम्झिनु पर्ने कुरा के हो भने यसमा इन्डक्टिभ रिएक्टेन्स एक्सएल भनेको L ओमेगा हो र ओमेगा भनेको जहिले पनि 2 पाई एफ हो है एक्ससी भनेको 1/c ओमेगा हो र 1/c इन्टु ओमेगा भनेको 2 पाई एफ हो है ल सो त्यसैगरी भोल्टेज एक्रॉस इन्डक्टर भन्यो भने I इन्टु XL हुन्छ र I इन्टु XL भनेको चाहिँ हाम्रो के लेख्न सक्छौं XL भनेको L ओमेगा यही चीज है यही चीज ठीक छ सो भोल्टेज एक्रॉस क्यापेसिटर भन्यो भने I इन्टु XC है भोल्टेज एक्रॉस क्यापेसिटर भनेको I इन्टु XC र XC भन्यो भने 1/c ओमेगा हो यही c ओमेगा है र भोल्टेज एक्रॉस रेसिस्टर VR निकाल भन्यो भने यसको फर्मुला चाहिँ IR हुन्छ है त ल सो यिनै फर्मुलाहरु युज हुने हो रेजोनेन्ट फ्रिक्वेन्सी को फर्मुला पनि एकदमै युजफुल छ सो यस्ता विभिन्न कुराहरु तिमीहरूले दिमागमा राखेर यदि गयो भने 8 मार्क्स को एलसीआर सर्किट सँग रिलेटेड चाहे एलआर सर्किट होस् चाहे सीआर सर्किट होस् चाहे एलसीआर सर्किट होस् कुनै पनि कुराहरु तिमीहरू मजाले सल्भ गर्न सक्छौ र दिमागमा फेजर डायग्रामहरु
वेभ डायग्रामहरु पनि तिमीले दिमागमा राख्नुपर्ने हुन्छ है त। ल सो क्वेशन नम्बर 22 चाहिँ हामीले एकदमै चाहिँ राम्रोसँग सल्भ गर्यौ। एक्जाममा कसरी लेख्नु पर्ने हुन्छ त्यो कुरा सहित चाहिँ मैले तिमीलाई यहाँ लेखेर देखाएँ। अब चाहिँ हामी क्वेशन नम्बर 22 को अरमा चाहिँ जान्छौं है त।